मात्र भोली एउटाको भावना अर्काको बोली लुका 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 साझा मुका एके समाचारबाट म मुकेशोरको नमस्कार। धरानमा आयो पिउने पानी, भ्याउताको बिहे हुँदा छेपाराको विरोध, गर्मी तुरुन्तै जाडोमा परिणत, बच्चाले मच्चाए सनसनी, भोक्ते यो सुरु भइसकेको निष्कर्ष। अब पुरा मुक्का। 40 किलोमिटर परको कोका खोलादेखि मेयर साम्पाङको अगुवाईमा पाइप तानेकै घरमा धरानमा पिउने पानी ल्याइएको छ। बोकाको पानी गोइठेलाई बाहेक अरू सबैलाई निशुल्क पिउन पाउने गरी व्यवस्था गरिँदैछ। 10 थरी दुःख गरी पानी ल्याउने म पानीको मालिक जै बन्न खोज्ने त क्यारे घाँस बाँस कपास र सुरक्षित सहवास मान्छेको आधारभूत आवश्यकता हो। यो कुनै ठुलो कुरा भएन। पानी सबैले खान पाउनु पर्छ। नाइके भए भन्दैमा नागरिकलाई काकाकुल बनाएर तडपाउन पाइँदैन। ढुङ्गा बोकेर ढुङ्गै फर्काउन पनि सकिँदैन। 753 स्थानीय तहमा सबै आफ्नै ठाउँमा खटेकै होलान्, एउटैको मात्रै प्रचार गरिनु हुँदैन। साम्पाङका समर्थकले हुकुम दिएको नाक कुच्याइदिने भएका छन्। अब कुच्याउँदैमा कुच्याइहाल्ने खालको मेरो नाक होइन, मेरो नाक इज्जतले बनेको छ। सङ्कटकाल बेहोरेर आएको मान्छे हुँ म। जति चुच्चो छु त्योभन्दा बढी छुच्चो छु। लोकतन्त्रमा बोल्न पाइन्छ, तर बोल्न पाइन्छ भन्दैमा जे पायो त्यही बोलेको पनि छैन भन्ने लाग्छ मलाई। फडेरीले खङ्ग्रङ्ग भएका बेला ठाउँ ठाउँमा भ्यागुताको बिहे गरिएपछि छिनछिनमा पानी दर्किने गरेको छ। तर बिहे भएका भ्यागुताको जोडीमा बेहुला र बेहुली चिन्ने धेरैको प्रयास असफल भएको छ। टुर्र गर्छ भँगेरो, चिर्र गर्छ भँगेरी भने जस्तै ट्यार्र गर्छ भ्यागुतो, टुर्र गर्छ भ्यागुती, रातैभरि कराउँछन् आनन्दले नसुति भनिएको छ। भाले र पोथी चिन्ने तरिका यही हो। फटामा घोचेर अनेक थरी सोचेर भाले पोथी चिनिँदैन। हुकुन्द ल्यान्डमा चाहिँ भ्यागुत र भ्यागुती नचिन्ने नाथेले भ्यागुता भ्यागुता र भ्यागुती भ्यागुतीको बिहे गराउन पाउँदैन। भ्यागुत भ्यागुती नचिनी बिहे गराउँदा ठाउँ ठाउँमा चरम खडेरी परेको छ भने ठाउँ ठाउँमा गाउँ बगाएको छ। यसको जिम्मा भ्यागुताले लिन सक्दैन। पक्षपाती ढङ्गले भ्यागुताको मात्र बिहे गरिदिएकोमा मान्छेसँग रुष्ट हुँदै छेपाराहरूले अन्तर्राष्ट्रिय सम्मेलन गरी चर्को विरोध प्रदर्शन गरेका छन्। साथै विरोध समितिका महासचिव भाङभुत्ते छेपाराले जाडो र गर्मीमा कुनै पनि कपडा नबदल्ने चेतावनी समेत दिन भ्याए। भत्तै बढ्यो गर्मी, गर्मी घट्यो बिस्तारै। गर्मी बढेसँगै हरेक 45 मिनटमा पानी पिउन प्रत्येक व्यक्तिलाई सरकारले जानकारी गराएर अनुरोध गरेको छ। दिनानुदिन पानीका मुहान सुक्दैछन्। अब के पिउने त? पिउन त नेताकै रगत पिउन मन छ, तर पिउन मिल्दैन। काठमाडौँबाट गर्मी बिदामा घुम्न गएका केटाहरू नेपालगञ्ज पुगेका छन्। पसिनाले भिजेका गन्जी फालिएपछि गन्जीको व्यापार शून्यमा आएको छ। सोलुखुम्बु नाम्चे बजारको तापक्रम 11 डिग्री सेल्सियस पुगेपछि छिमेकी देश भारत र चिनबाट धमाधम राहतका पङ्खाहरू ओसार्न थालिएको छ। पङ्खा बोकेर कता हो? नाम्चे लानु लाग्यो मैले। हिउँ परिसक्यो अहिले। अब बासी समाचार। बासी भात खाएर जीवन गुजारा गर्नुपर्ने बेलामा प्याजको मूल्य आकाशिँदै गएपछि प्याज किन्न गएका भोजकुमार भारती पैसा नपुगेर प्याकेजमा खसीको मासु किन्दै भेजबाट ननभेज बनेर फर्किएका छन्। प्याज बिनाको मासु मिठो हुँदैन। क्यारे अनावश्यक सहरीकरणले करेसाबारी फाँडिएको छ। भेजीहरूको भेजा खराब भइसक्यो। अब मासु नखाए बाँचिँदैन भनेर मासुमा रियाल चुहाउनेहरूले मासुको पनि मूल्य बढाउँछन्। यसमा मेरो घोर आपत्ति छ। केटाकेटीलाई स्कुलमा स्कुलले र घरमा घरले बजाउने गर्न थालेपछि मान्छेहरू मिडियामा रुवावासी सहित चिच्याउन थालेका छन्। चुप चुप लाग्नुहोस् तपाईँ, तपाईँ चुप लाग्नुहोस्। तपाईँसँग मैले सम्पूर्ण शिष्ट भाषामा सोधिरहेको छु। बच्चा पिटेर अस्पताल भर्ना गर्नुपर्ने तपाईँको अवस्था छ त्यहाँ विद्यालयमा, अनि तपाईँ ठुलो कुरो गर्ने? चुप तपाईँ, सुन्नुहोस् तपाईँ। अब यो मिडियामा रुने कुरा होइन। जहाँ समस्या छ त्यही समाधान खोज्नुपर्छ। ठुलाले सानालाई कुट्ने हो, दुब्लाले बलियालाई कुट्न सक्दैन। केटाकेटीको काम कुटाइ खाने खालकै हुन्छ, त्यो स्वाभाविकै हो। आजका केटाकेटी भोलिका दिनमा अस्ट्रेलिया जाने हुन्,
अस्ट्रेलियामा चाहिँ केटाकेटीलाई कुट्न त के ठुला आँखाले हेर्न पनि पाइँदैन, त्यही भएर जति कुट्नु छ यतै कुटिसक्दा राम्रो हुन्छ। अब लामो समाचार। संविधान बनेपछि मुलुकले कोल्टे फेर्छ र समृद्धिको युग सुरु हुन्छ भनिएकोमा अहिले आएर गोप्ते युग सुरु भएको तथ्य फेला पारेको छ। के अरे, गरिब निमुखा सडाउने, दिन दुई गुणा रात चौगुना मूल्य बढाउने व्यापारीहरू, चौबिसै घन्टा चिया पसलमा गफ लडाउने बेरोजगारहरू, यी सबैको जिन्दगी घोप्टे भइसकेको छ। बिहान उठ्ने बित्तिकै मोबाइलमा घोप्टो पर्नेहरू बेलुका घोप्टो नपरि निदाउन सक्दैनन्। हौ, समाजमा धेरै खाले चरित्रले जरो गाडेर बसेको छ, त्यस्ता जरा काट्न मुक्कामय हतियार लिएर म उपस्थित भएको छु। जग्गामा गरेको लगानी खेर जाँदैन भन्दै किन्न लगाउने, किनिसकेपछि जग्गा त गतिलो रहेनछ नि भन्दा हेर बाबु जग्गा र केटीको भविष्य कसैले देखेको हुँदैन भन्दै पन्छिने, जग्गाका कारोबारीहरू नै सेकेन्ड ह्यान्ड गाडीको ठेकेदार बनेका हुन्छन्। के अरे, नयाँ गाडीमा नयाँ नयाँ गर्लफ्रेन्ड घुमाउने, दुई चार दिनमा गाडी फेर्ने र गर्लफ्रेन्ड गुमाउने, फेरि अर्को गाडी किन्ने र नयाँ नारी सुमसुमाउने आवाराहरूको बानी हुन्छ। उकालामा गाडी रोकेर साथीलाई धकेल्न लाउने तर पनि गाडीको बयान गर्न नछोड्ने एटेन्सन सिकरहरू मान्छे फकाउन सोरुमतिर होइन गल्लीमा छिराउँछन्, थत्रा गाडी भिराउँछन्। जति गाडी फेर्ने त्यति नै केटी फेर्ने, कसैले भनेको नटेर्ने बदमासहरू। गाउँमा बाउले घोडाको व्यापार गर्थे, अहिले सहरको घोडा गाडी नै हो भन्ठानेर बेचबिखनमा लागेका हुन्छन्। नबेचुन्जेल फैलाउने, बेचिसकेपछि मेसिनरी चिजको भर हुँदैन भनेर तर्किनेहरू पनि घोप्टे मानसिकताका उपज हुन्। प्रायःजसो प्रोफेसनल ड्राइभरको बानी चाहिँ केटी जिस्काउने खालको हुन्छ। सिकारु ड्राइभरले केटीलाई जिस्काउने बहानामा छेउतिरबाट हाँकेर लान्छु भन्दा धेरैको ज्यान गएको छ। ड्राइभर भनेको नेता हो, नेतृत्व हो, अगाडि बसेर हाँक्ने मान्छे हो। ड्राइभर जिम्मेवार हुनुपर्छ। सहचालकले चलायो भने गाडी घोप्टिन सक्छ। गाडी घोप्टिनु भनेको चाहिँ जिन्दगी नै घोप्टिनु हो भन्ने लाग्छ मलाई। ड्राइभरको बिहे धेरै ठाउँमा हुन जरुरी छ। बाटामा रामरमिता देखेको हुन्छ, दिनभरि थाक्या हुन्छ, गौण गौणमा माया गर्ने मान्छे नभए उसलाई निन्द्रा लाग्दैन। छेउमा एउटा मिल्ने साथी सङ्गिनी भयो भनेदेखि उसलाई निन्द्रा नलाग्न पनि सक्छ। ड्राइभर सम्मानित पेसा भएकाले पढे लेखेकाहरूले नै गर्न सकिने पेसा हो। एसी पास गर्न सकिएन, अब ड्राइभरी गर्छु भन्ने हो भने त्यसलाई घोप्टिन बाहेक केही आउँदैन। अरूको भावना बुझ्न सक्ने, राम्रोसँग भाषाको कारोबार गर्न सक्ने, सहनशील र म जस्तो साहसी हुनुपर्छ, होइन भने ड्राइभर नघोप्टी बस्न सक्दैन। भन्न त नयाँ युगको सुरुवात भनियो, तर घोप्टे युगको सुरुवात भएको छ। आजको युग घोप्टे युग हो, अहिलेको तन्त्र घोप्टे तन्त्र हो। तपाईँ पनि यतिखेर कहीँ कतै थोर बहुत घोप्टेकै हुनुपर्छ। यति बेला घोप्टे युगका तमाम प्रवर्तकहरू नघोप्टी बस्न सकेका छैनन्। होटलमा वाइफाई पहिले लिने अनि घोप्टिने हाम्रो चलन छ। घोप्टिनु हाम्रो कर्तव्य हो। घोप्टे शासन सफल पार्न हामीले घोप्टिनै पर्छ। तपाईँ नघोप्टे पनि घोप्टे संस्कृति जोगाउन अर्काले तपाईँलाई घोप्ट्याउँछ। अनलाइन क्लासमा विद्यार्थी घोप्टे परेका छन्। शिक्षक पहिला होमवर्क नगर्ने केटाकेटीलाई घोप्टे पार्छ र आफू घोप्टिन थाल्छ। टिकटकमा घोप्टे कि आमा छोरीलाई सानैदेखि घोप्टे भनेर बोलाउँछे, छोरो पब्जीमा घोप्टिएको हुन्छ। अस्पतालमा घोप्टिँदै आइपुगेको डाक्टर उत्तानैमा घोप्टो परेको बिरामीलाई फेरि घोप्टो पारेर अपरेसन गरिदिन्छ। कुरुवालाई बिरामी लगेको थाहै हुँदैन, एकछिन घोप्टो पर्न छोडेर आएकी नर्सले प्लिज तपाईँ घोप्टो नपर्नुहोस् भन्दा कुरुवा आफू घोप्टे भएको स्वीकार्दै स्वीकार्दैन, बरु उल्टै घरि जङ्गिनेर घरि बङ्गिने गर्न थाल्छ। त्यस्ता प्रकारका घोप्टेहरूलाई संसारको कुनै पनि घोप्टोलोजिस्टले सम्झाउन सक्छ जस्तो मलाई लाग्दैन। हौ, पहिले सुरक्षाका लागि घर घरमा घोप्टे राखिन्थ्यो, अहिले नयाँ घरबाट घोप्टे हटिसकेको छ। सहरमा जन्मेका बालाखाले घोप्टे देखेकै छैन, तर पनि ऊ घोप्टिन छोड्दैन। यदि कसैले कसैलाई घोप्ट्याउन सक्दैन भन्ने हो भने मान्छे आफ्नै कारणले घोप्टिन्छ, तर घोप्टिनुको विकल्प छैन। घोप्टे रीतिको सजिलै अन्त्य हुँदैन। आज कुनै व्यक्ति र परिवार मात्रै घोप्टिएको होइन, सिँगै समाज घोप्टो परेको छ। घोप्टेहरूले गर्दनको हड्डी मात्रै दुखाएका छैनन्, ढाड पुरै कुप्राइसकेका छन्। त्यसो गरिरहँदा घोप्टेर के फरक पर्छ र भन्नेहरूलाई घोप्टे विरोधी आन्दोलनले फेरि थप घोप्ट्याउनेछ। बारीमा एक डोको मल नघोप्ट्याउनेलाई अर्काले घोप्ट्याओस् कि आफै घोप्ट्योस् मलाई मतलब छैन। ढुङ्गा बोक्ने बोक्नलाई घोप्ट्यो, हेर्ने हेर्नलाई घोप्टिएको छ। मान्छे मात्रै घोप्ट्यो होइन, आजको युग नै पुरापुर घोप्टे युग हो भन्दै मेरो छोटो घोप्टे प्रवचन यतिकैमा घोप्ट्याउन चाहन्छु। धन्यवाद।
हिजो आज र भोलि एउटाको भावना अर्काको बोली लुका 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 साझा मुका।